तुना चिकोरी भन्ने चाहिँ बहुवर्षे इन्डिगो फेरा जोलेन्जाला भन्ने तागासाकी सिडलेस किम्बुको बिरुवा हो। खस्रेटो भन्ने घाँस हो। साँगा भन्ज्याङ कटेर ओह्रालो लाग्दै गर्दा बाटोबाट दक्षिणतर्फ सानो डाँडोको थुम्को देखिन्छ। यही थुम्कोको पाखामा एक युवा जो बालक छँदा आफ्नो गाउँघरका दिदी बहिनी आफ्नै परिवारले भोगेका कहाली लाग्दा दिन सम्झिँदै अब त्यस्तो दुःखद घटना नहोस् भन्ने उद्देश्यले आफ्नो पुरै जीवन समर्पित गरिरहेका छन्। गाउँघरमा घाँसपात पानी पँधेरो गर्ने जिम्मा पुरै महिलाको हुन्छ। बाल्यकालमा उनले त्यही देखे। घाँस काट्न जाँदा लडेर मृत्यु भयो भन्नेसम्मका घटना उनले सुने। गाउँमा चाहिँ त्यतिखेर जतिखेर म त्यो बेलामा थिएँ, हाम्रो आमा दिदी बहिनी चेलीबेटी हजुरआमा फुपूहरू जति पनि महिला वर्ग हुनुहुन्छ, उहाँहरूको काम भनेको चाहिँ घाँस काट्ने हुन्थ्यो। र घाँस काट्नलाई बर्खा मासमा चाहिँ जथाभावी घाँस काट्न पाइन्थ्यो। खेतमा, बारीमा, खरपाखामा, डिलमा, कान्लामा, आलीमा जता पनि घाँस हुन्थ्यो। जब चाहिँ असोज कार्तिक लाग्छ, हिउँद लाग्दै जान्छ, घाँसको समस्या पर्ने हो। अनि त्यो बेलामा चाहिँ हाम्रा चेलीबेटीहरू चाहिँ कोसौँ एकबारी घाँसको लागि कोसौँ जानुपर्ने दूरीमा, त्यो पनि अप्ठ्यारो ठाउँमा, भिरमा, ठुल्ठुला रुखमा चढ्नुपर्ने र त्यो ज्यानको जोखिम धेरै थियो। बाल मस्तिष्कमा परेको त्यो असर युवा हुँदासम्म हटेन। अब त्यस्ता घटना र मेरो आफन्तजनमा पनि रिलेटिभ्समा पनि घाँस सङ्कलनकै क्रममा चाहिँ एक दुईजना चाहिँ बित्नु भयो। रुखबाट खसेर, भिरबाट लडेर बित्नु भयो। उनको नाम किरण खरेल हो। नमस्कार, म किरण खरेल। मेरो जन्मथलो यो काभ्रे जिल्लाकै रामेछापको सिमाना चौबास भन्ने ठाउँमा हो। अहिले म यो बसेको ठाउँ चाहिँ यता भक्तपुरको सिमाना साँगा भन्ने ठाउँमा छु, जहाँ मैले चाहिँ आफ्नो बिउ बिरुवाहरूको बिक्री वितरणको लागि कन्ट्याक्ट पोइन्टको रूपमा प्रयोग गरिरहेको छु। माध्यमिक तहसम्मको अध्ययन गाउँमा सकेर विज्ञान विषय पढ्न काठमाडौँ आए। आइएससी उत्तीर्ण गरिसकेपछि उनलाई थप अध्ययन गर्नुभन्दा गाउँ नै फर्कन मन लाग्यो। त्यतिखेर चाहिँ मैले आइएससी सिधाइसकेका थिएँ। अनि सन् 2000मा अब म चाहिँ फर्दर पढेर देश सेवा गर्नुभन्दा पनि यो घाँसकै काममा चाहिँ काम गरेँ भने पनि देश सेवा नै हो भन्ने लाग्थ्यो। उनको बाल मस्तिष्कमा परेको छाप मेटिन सकेको थिएन। घाँसका कारण बेला बखत गाउँमा घट्ने दुःखदायी खबरबाट बचाउन सकिने एउटै उपाय भनेको पशुले खाने घाँस आफ्नै बारीमा उमार्नु पर्छ भन्ने निष्कर्षमा किरण पुगे। यो आजभन्दा 20 वर्ष अघिको कुरा थियो। घाँसको बिउ उमार्ने, पत्यार लाग्ने कुरा थिएन। तर गाउँमा देखे भोगेका अनुभवले यो काम गर्न उठेका उनका पाइला रोकिएन। पढाइ सकिएपछि किरण गाउँ फर्के। घाँस खेती गर्ने बारे सोच त बनाए, तर गाउँलेका अगाडि घाँस खेतीका कुरो कसले पत्याउने। तर उनी प्रतिबद्ध भए।
पत्याउनु र नपत्याउनुसँग किरणले कुनै सरोकार राखेनन्। उनी लगातार घाँसको बिउ उमार्ने काममा लागिरहे। फर्चुनेटली अवसर पनि कस्तो जुर्यो भने म त्यतिखेर चाहिँ घाँसकै कार्यक्रम समेटेको एउटा चाहिँ आइएनजिओ काम गरिरहेको थिएँ काभ्रे सिन्धुमा। त्यसमा चाहिँ अब वन विकासको काम गर्ने क्रममा चाहिँ घाँसको पनि एउटा कम्पोनेन्ट चाहिँ हाल्ने। त्यहाँको थिम चाहिँ के थियो भने यदि घर नजिकै घाँसको चाहिँ विकास गरिदियो भने त्यो महिला दिदीबहिनीहरू टाढासम्म जानुपर्ने समय चाहिँ बचत हुन्छ। अनि त्यो बचत भएको समयले चाहिँ यो लिट्रेसी साक्षरता कार्यक्रममा चाहिँ भाग लिन पाउनुहुन्छ भन्ने उहाँहरूको थिम थियो। मलाई पनि त्यो एकदमै मनमा लाग्यो। अनि गर्नु त यसो पर्यो भनेदेखि त्यो महिला दिदीबहिनीहरूको समय पनि बचत हुने रहेछ, पशुले चाहिँ राम्रो खानु पनि पाउने रहेछ र उत्पादकको पनि बढ्ने रहेछ, राम्रो घाँस खाएर उत्पादन भएको मल पनि गुणस्तरको हुने रहेछ, त्यसले अन्य खाद्य बालीलाई पनि उत्पादकत्व वृद्धि गर्ने रहेछ र घाँस खेती गर्दा चाहिँ हाम्रो पर्यावरण पनि संरक्षण हुने रहेछ भन्ने कुरो चाहिँ त्यो संस्थाबाट मैले सिकेँ। अनि त्यो संस्थाबाट त्यो सिकेपछि त्यो संस्था त सीमित अवधिको लागि थियो, काम गयो। अनि 2000देखि यो घाँसमा लाग्दाखेरि 2003-04देखि म आफैले चाहिँ त्यहाँ भए गरेका कुराहरू जति पनि कुराहरू थियो जेनेटिक मेटेरियलहरू सङ्कलन गरेर व्यक्तिगत तौरमा चाहिँ अब त्यतिखेर घाँस त कसैले किन्दैन थियो, जो इच्छुक किन्थे तिनलाई पनि एक सुकाको 4-5 वटा चाहिँ बिरुवा दिँदै प्रवर्धन गर्दै आयो। आज किरण आफ्नो उद्देश्यमा सफल भएका छन्। यतिखेर उनको मुख्य पेसा बनेको छ घाँस सङ्कलन तथा त्यसको बिउ उत्पादन गर्नु। त्यो बेलादेखि यो बेलासम्म आउँदा चाहिँ अब धेरै जातहरू चाहिँ छोडिँदै गइयो। राम्रा जातहरू आएपछि नराम्रो जातहरू हटाउँदै गइयो। अझै भएको मौजातलाई पनि अरू जातहरूले चाहिँ रिप्लेस गर्दै जान्छन्। अपडेट निरन्तर चलिरहन्छ। अब यतिखेर आउँदाखेरि उद्यमीको रूपमा चाहिँ विकसित उन्मुख भइरहेको छु। अब यही उद्यमलाई चाहिँ एउटा चाहिँ जिन बैंक सिड बैंक युक्त एउटा चाहिँ तालिम दिन सक्ने निकायको रूपमा फार्मर्स लेभलमा सुरु गर्न त्यहाँसम्म पुर्याउन पायो भने हुन्थ्यो भन्ने चाहिँ मेरो चाहिँ लक्ष्य छ। 20 वर्षसम्मको लगातार खटाइले घाँसको दुनियाँ चिन्न सफल भएका छन् किरण। घाँसबारे धेरै नै ज्ञान हासिल गरेका किरण भुइँ घाँसदेखि डाले घाँससम्म र कोसे घाँसदेखि अकोसे घाँससम्म सबै जातका घाँसको विशेषताबारे दाबीका साथ भन्न सक्ने भएका छन्। तागासाकी भन्ने घाँस हो यो, हाम्रो पोथ्रा बुट्यान खालको चाहिँ डाले घाँस हो। यो चाहिँ पशुपालनको लागि अति पोसिलो 35% पोषण भएको र 4-5 डिग्रीसम्म चिसो सहन सक्ने। अनि यो चाहिँ नेपालमा भित्राएको चाहिँ पशुपालनको लागि साथमा चाहिँ मौरी पालनको लागि पनि उपयुक्त हुने रहेछ। यही एउटा बोट हो नेपालमा, यो रेड क्लोभर भन्ने हो। यो यस्तो फुल्छ, यो चाहिँ यसको फुलको चिया पनि खाइन्छ र हामीले चाहिँ यो राई घाँस अकोसे घाँस हो, त्यो घाँसमा मिसाएर छर्दाखेरि कोसे र अकोसे काट्न सकिने सन्तुलनमा छरियो भने सन्तुलित आहार उत्पादन गर्न सकिने रहेछ। यो चाहिँ एउटा थुप्रो रेड क्लोभर मात्रै एउटा भेराइटीको रेड क्लोभर हो। बहुवर्षे सुम्बसेटेरिया घाँस हो। यसले चाहिँ 50%सम्म छाया पनि सहन्छ र अति सुक्खा पनि सहन्छ र हामीले खेतबारीको अलावा खरपाखाहरूमा पनि लगाउन सक्छौँ। यो चाहिँ कटिङ प्रविधिबाट उत्पादित किम्बुको बिरुवा हो। कान्बा 2 भन्ने भेराइटी हो र यो हार्डनिङ गरिसकेको बिरुवा हो। फिल्ड प्लान्टेसन गर्दा सर्भाइभल रेट हाई हुन्छ। यो चाहिँ मुलाटो 2 भन्ने घाँस हो। सुपर नेपियर भन्ने घाँस हो जो चाहिँ मैले नेपालमा 2014मा थाइल्यान्डबाट इन्ट्रोड्युस गरेर अहिले नेपालभरि नेपालको हिरो घाँस भइरहेछ यो अहिले। यो चाहिँ बहुवर्षे कम्फ्रे घाँस हो। यो नउग्राउने पशुपन्छी जस्तै बुङ्गुर, कुखुरा, टर्की, हाँस
यिनीहरूको लागि एकदम पोसिलो आहारा हो। र यो चाहिँ हामीले पढेको लिटरेचर अनुसार चाहिँ यो वनस्पति जगतमा सबैभन्दा फास्ट प्रोटिन निर्माण गर्ने चाहिँ वनस्पति रहेछ। यो चाहिँ हाम्रो यसरी मास्तिर आउँछ। यो नेपालमा चाहिँ सन् 2002 मा भित्रिएको हो र यो प्रवर्धन गरिएको छैन। र नेपालमा चाहिँ बदामी भनेको एउटै घाँस हो भन्ने छ। त्यो पनि आफ्नो चाहिँ स्टल फिडिङ गर्नेहरूले चाहिँ यो बदामी घाँस लगाउनु भयो भने चाहिँ सम्म जग्गामै गरामै सुर्खामै लगाउन सक्यो, भित्ता नै आवश्यक परेन। यो चाहिँ कट्यान क्यारीको लागि राम्रो हुन्छ र नेपालमा चाहिँ जम्मा 4 जनालाई यो बिरुवा दिएको छ अहिलेसम्म यो 20 वर्षमा। यो चाहिँ बहुवर्षे राई घाँस हो। विभिन्न राई घाँस मध्ये धुन्चे भन्ने भेराइटी हो। यो चाहिँ कोइराला घाँस हो। यो कोइराला घाँसको बिरुवा हो। अब यो टाँकी र कोइरालोमा खासै छुट्याउन सकिँदैन बाहिरबाट हेर्दाखेरि। यो हाम्रो टाँकी घाँसको बिरुवा हो। यसलाई तिमिलो पनि भन्छ, निमारो पनि भन्छ। अनि हामीले रोप्दाखेरि यही उचाइसम्म मात्रै यसको बोटलाई जान दियौँ भने, सधैँभरि घाँस चाहिँ यही लेभलमा काट्यौँ भने हाम्रो चाहिँ सम्भावित दुर्घटनाहरू न्यूनीकरण हुन्छ। भटमासे घाँसको बिरुवा कस्तो हुन्छ भने यस्तो हुन्छ भनेर देखाउनको लागि पनि राखेको बिरुवा हो। यो लुसन अल्फा घाँस भन्ने छ, एउटा ट्री लुसन भन्ने छ, अनि यो चाहिँ राशि लुसन भन्ने चाहिँ पोथ्रा खालको घाँस हो। अलिकति हार्डवुड, सेमी हार्डवुड खालको हुन्छ। अर्को अल्फा भन्ने चाहिँ घाँसै टाइपको भयो, कोसे घाँस। अनि यो चाहिँ यो कुखुरा बाख्रा गाई भैँसीलाई डाले घाँसको रूपमा र पोषण सप्लिमेन्ट्री पोषणको रूपमा पनि प्रयोग गरिएको छ। कोसे बाली अन्तर्गतको डेस्मोडियम भन्ने भेराइटीको घाँस हो। त्यो भेराइटीको घाँस चाहिँ 3 थरीका छन्। त्यो मध्ये यो चाहिँ सिल्भर लिफ डेस्मोडियम हो। यो चाहिँ इन्डिगो फेरा जोलेन्जाला भन्ने कोसे घाँस हो। यो चाहिँ मध्य पहाड 1200-1300 मिटरसम्म सफलतापूर्वक खेती गर्न सकिन्छ। र अहिलेसम्ममा आयातित घाँस मध्ये सबैभन्दा पोसिलो डाले घाँस अथवा पोथ्रे बुट्टेन घाँसमा परेको छ। यो चाहिँ इपिलिपिल K156 भन्नेको बिरुवा हो। अनि यो चाहिँ अलि चिसो भूगोलसम्म जान्छ, रोप्न सकिन्छ। र अरू प्रजातिको इपिलमा चाहिँ सिलिट्स भन्ने एउटा लाई किरा जस्तो सङ्क्रमण गर्ने भएकोले यो चाहिँ लाई किरा कम लाग्ने प्रजाति भनेर नेपालमा भित्राएको हो। यो चाहिँ खस्रेटो भन्ने घाँस हो। यसलाई फाइकस हिस्पिडा भन्छ र यो फाइकस वर्गमा सबैभन्दा पोसिलो घाँसमा गनिन्छ। देशको सबैजसो भूभागमा मौसम अनुसारका बोट बिरुवा र घाँस उत्पादन गर्न उनी सिकाउँछन्। अब हाम्रो सूक्ष्म मौसम र चाहिँ भौगोलिक स्थिति अनुसार हिमाल पहाड तराईमा उग्राउने नउग्राउने पशु, साना पशु, ठुला पशुपन्छीको प्रकृति अनुसार हामीले घाँस खेती गर्नुपर्ने हुन्छ। समग्रतामा घाँस खेती गर्दाखेरि हामीले हिउँदे घाँस, बर्खे घाँस भन्ने सिजनल घाँस हुन्छन्, अनि बहुवर्षे घाँस हुन्छन्, अनि डाले पोथ्रे बुट्टेन घाँस हुन्छन्। हिमालमा, पहाडमा, तराईमा सबैमा लगाउन मिल्ने, तर जाति प्रजातिहरू फरक हुन्छन्। विदेशबाट 2-4 दाना घाँसको बिउ ल्याएर उनी 1-2 वर्षमा 2-4 बोरा बिउ बनाउँछन्। त्यो बिउ किसानलाई उपलब्ध गराउँछन्। पुना चिकोरी भन्ने चाहिँ बहुवर्षे घाँस हो। यो चाहिँ लेकतिरको लागि धेरै राम्रो हुन्छ। अति चिसोमा पनि यसले उत्पादन दिन्छ। अनि यो चाहिँ मेरो माउ बोट हो। अब यसबाट मैले बिउहरू त्यो फल्दैछ अनि बिउहरू बनाउँछु र अरू बिरुवा यसको बनाएर प्रवर्धन गरिआएको छु। उनको अनुभवको दायरा विस्तार हुँदै जाँदा यतिखेर उनी हिउँ पर्ने क्षेत्रमा गर्न सकिने घाँसको बिउ उत्पादन गर्न सक्षम
भएका छन्। बिउ उत्पादनका लागि उनले देशको मध्य पहाड र उच्च पहाडमा बिउ खेती गरेका छन्। किसानको आवश्यकता अनुसार पशुको अवस्था अनुसार जस्तो घाँस आवश्यकता पर्छ त्यस्तै किसिमका बिउ दिन्छन्, त्यो पनि किसानलाई राम्ररी कुरा बुझाएर मात्र। हुन त उनलाई बिरुवा बेच्दा धेरै फाइदा हुन्छ, तर उनी त्यसो गर्दैनन्, बिउ नै बेच्छन्। किरण कहाँबाट एकपटक बिउ लिएर जाने मान्छे त्यही घाँसका बिउका लागि फेरि फर्कँदैन। कारण हो किरणले उनलाई बिउ नै तयार गर्न सिकाउँछन्, तर नयाँ घाँस आए सम्पर्कमा आउँछन्। एउटा भाँडोमा तातो पानी तताउनुहोस्, कति तातो? भगभग उमाल्ने, अनि अर्को भाँडोमा यो बिउ राख्नुहोस्। त्यो उम्लेको पानी यो बिउ राखेको भाँडोमा खनाउने, मर्दैन? खनाउने। अनि त्यसपछि एउटा सानो छेस्कोले, लौरोले घुमाइ 10 मिनटसम्म चलाउने। अनि त्यसपछि त्यो भाँडोबाट फेरि त्यो पानी तर्याउने, बिउ अर्को भाँडोमा राखेर, त्यो भाँडो त तातो पानीले रन्केको हुन्छ, बिउ अर्को भाँडोमा राखेर चाहिँ चिसो पानीले, जस्तै बिहान तपाईँले 9 बजे त्यो काम गर्नुभयो भने त्यो 9 बजीदेखि लिएर बेलुका भोलि बिहान 9 बजीसम्म चिसो पानीमा बस्छ। अनि यसो हेऱ्यो, अब त्यहाँ चाहिँ असफल बिउहरू त्योहरू तैरिन्छन्, पर्छन्, त्यो फ्याल्ने। जुन ढाडिएको बिउ छ त्यसलाई यसो पत्रिकामा त्यहाँ राख्ने, अनि एउटा बटुकामा अथवा चाहिँ यस्तै प्लास्टिकमा बोक्ने, कुटो एउटा बोक्ने, अनि छस्स गर्ने, 2-3टा छस्स गर्ने, 2-3टा हाल्दिने। बिरुवाको कारोबार गर्ने व्यवसायीले ग्राहकलाई बिउ दिनु अस्वाभाविक र अव्यावसायिक हो। बिउ प्राप्त भएपछि बिरुवा किन्न त्यहाँ कोही जाँदैनन्, तर किरणको दृष्टिकोण बेग्लै छ। उनी बाँड्नमा मस्त छन्। उनी भन्छन्, ज्ञान बाँडेर कहाँ सकिन्छ र। किरणलाई देशका सबै क्षेत्रमा गरिएको घाँसको होलसेल नलेज छ। कहीँ कसैले नयाँ बिउ ल्याए उनी तुरन्त सम्पर्क गरी जानकारी लिन्छन्। नेपालमा यो घाँसको विकास क्रममा चाहिँ जे जति बिउ बिरुवाहरू विभिन्न निकायबाट, यसका अध्येताबाट, विज्ञबाट, विशेषज्ञबाट, अब मेरो शुभचिन्तकबाट प्राप्त गरेको धेरै थोरै जति बिउहरू हात लाग्छ, ती बिउहरू चाहिँ आफूले चाहिँ यसरी थोरै मात्रामा सङ्कलन गर्दै, बीज वृद्धि गर्दै चाहिँ यो चाहिँ अघि यो चाहिँ रेड क्लोभर हो, यो चाहिँ कुड्जु हो, यो सेराडेला हो, यो बिसेरुला हो, यो जोइन्ट भेज हो, यो गिनी घाँस हो, यो इपिलिपिल हो, अनि यो चाहिँ मेरो वार्षिक कमाइ हो। यो धान मकै कोदो जस्तो मुरीको मुरी उत्पादन हुन्न। अब यसैबाट 5 ग्रामबाट 10 ग्राम, 10 ग्रामबाट 15 ग्राम उत्पादन वृद्धि गर्दै अनि यस्तो प्याकेटको रूपमा चाहिँ तयार गरेर बिक्री वितरण गर्दै आइरहेको छु। घाँस लिन आउनेले फलफुलका बिरुवा बारे सोध्न थालेपछि किरणले फलफुलका बिरुवा पनि उत्पादन गर्न थालेका छन्। ड्रागन फ्रुट हो, अनि अहिले अब यो 8-9 वर्षदेखि बिरुवा बनाएर आइरहेको छ। अहिले चाहिँ अब व्यापक रूपमा चाहिँ यसको प्रवर्धन भइरहेको छ। अब सबैजनाले गरिरहनु भएको छ। मैले पनि केही बिरुवा चाहिँ 8-9 वर्षदेखि बनाइरहेको छु। अब यो चाहिँ हाम्रो ब्ल्याकबेरी हो। अब यो काँडा भएको ब्ल्याकबेरी थियो, अनि त्यो गरिराखेको छ बिरुवा। अनि काँडा नभएको ब्ल्याकबेरी पनि चाहना गर्नु हो, अनि बाहिरबाट ल्याएर यो माउबोटको रूपमा चाहिँ हुर्काइराखेको छ। अब छिटै यसको बिरुवाहरू, अरू बिरुवाहरू बन्छन्। अब यो चाहिँ ब्लुबेरी, क्र्यानबेरी भनेर यो माउबोटको रूपमा चाहिँ हुर्काइराखेको छु। एभोकाडो चाहिँ मसँग एउटा यो साँगुरो घाँटी हुने यो एक खालको छ, एउटा त्यो मेक्सिकोला घाँटी नहुने भयो, एउटा त्यो ठुलो खालको भयो, अनि अर्को एउटा चाहिँ यो मजेउला खालको भेराइटी त्यहाँ छ। अनि मेरो गरेर मेरो
4वटा भेराइटीको चाहिँ अहिले बिरुवाहरू बनाइरहेको छ। हाम्रो यहीँको रैथाने अम्बाको बिरुवा हो। अनि यो चाहिँ त्यो एभोकाडो, ग्राफ्टेड एभोकाडो हो। यो चाहिँ अन्जिरको बिरुवा हो। यो काभ्रेको लोकल सुन्तलाको साइन र 3 पाते को ग्राफ्ट गरेर बनाएको बिरुवा हो। यो चाहिँ हाम्रो हर्बल चिया खाने लेमन ग्रासको चाहिँ बिरुवा हो। यो चाहिँ अमिलो फ्लेभर दिन्छ, कागतीको फ्लेभर दिन्छ। यो चाहिँ हाम्रो तुलसी हो, पेरिनियल तुलसी, जो चाहिँ हर्बल चियाकै एउटा इन्ग्रेडियन्ट्सको रूपमा रहन्छ। एउटा फार्ममा चाहिँ सबै कुरो चाहिने हुन्छ। त्यो अन्तर्गत अहिले त अब सहरमा कौशी खेती भनेर कौशीमा पनि धेरै यो मुन्तलाहरू खपत भइरहेको छ र सोही अनुसार यो मुन्तला उत्पादन गरिरहेको छ। 3 पातेमा मुन्तलाको साइन गाँसेर बनाएको बिरुवा हो। हामी मधेसी बदाम भनेर चिन्छौँ र राम्रो मूल्यमा नि बिक्छ। यो आरु फल्ने भूगोलसम्म बनाइन्छ र हामीले बिरुवा चाहिँ आरु, हाम्रो लोकल आरु, भदौरे आरु पनि भन्छ, सानो सानो फल्ने आरु, त्यसको रुट स्टक बनाएर यो चाहिँ क्यालिफोर्निया भन्ने भेराइटीको चाहिँ हाम्रो आल्मन्ड हो। यो बिरुवा चाहिँ हाम्रो नेपालमै उपलब्ध थिन सेल भन्ने भेराइटीको साइन ल्याएर ग्राफ्ट गरेर तयार गरेको बिरुवा हो, जो चाहिँ अहिले यस्तै ग्राफ्टिङ बिरुवा पनि विदेशबाट आयात गरेर बिक्री वितरण गरेको देखियो, सुनियो। अनि हामीले नै किन नगर्ने भनेर केही हजार बिरुवा तयार गरिएको थियो र अब बिक्री हुँदैछन्। र विदेशबाट ल्याउँदा चाहिँ एउटा बिरुवाको 1700 रुपियाँमा बिक्री वितरण भइरहेको थियो। अब मैले चाहिँ 700-650मा चाहिँ यहीँ स्वदेशमै तयार गरेर दिन सकिँदो रहेछ। जर्मनीबाट इन्ट्रोड्युस गरेको प्लमको आलुबाख्रा खुर्पानी भनेर चिन्छौँ हामी, त्यसको बिरुवा हो। यहाँ चाहिँ साइन ल्याएर ग्राफ्ट गरेर तयार गरेको बिरुवा हो। आलुबाख्रा पनि भन्छन्, रातो आल्चा, कलेजो जस्तो हुन्छ, अलि ठुलो दाँते ओखरको साइजको फल्छ। अनि यो चाहिँ हामीले ग्राफ्टिङ विधिबाट तयार गरेको बिरुवा हो। यो चाहिँ हाम्रो फलको लागि धेरै जसो चाहिँ वाइन बनाउनेहरूले पनि रुचाएको छ। यो चाहिँ हाम्रो मेकाडेमिया नट भन्छ, फलफुलको पनि यो ओखर प्रजातिमा पर्ने फल हो। अत्यन्त पोसिलो। नेपालमा हालसम्म व्यावसायिक रूपमा यसको उत्पादन भएको छैन। विशेषतः अस्ट्रेलियाबाट चाहिँ आयात भइआएको छ। आजको मितिमा मैले किनेर खानु पर्दाखेरि 1 किलो फलको 4000 रुपियाँ तिर्नुपर्छ। अनि यसको चाहिँ पातमा पनि यो मसिनो काँडा हुने भएकोले चाहिँ हाम्रो खेतबारीमा जहाँ चाहिँ बाँदरले चाहिँ समस्या दिएको छ, त्यो ठाउँमा चाहिँ यस्ता रोपण गऱ्यौँ भनेदेखि त्यो बाँदर चाहिँ यसको रुखमा आउँदैन। यो काँडाको कारणले गर्दा यो खस्रोहरूमा जस्तै काँडा हुन्छ। अनि यो चाहिँ झुप्पामा फल्छ। अनि यसलाई झुप्पे ओखर पनि भन्ने हो कि भनेर कति ठाउँमा चाहिँ लेखिएको, मैले पनि लेखेको छु। अनि अर्को यसको फाइदा भनेको चाहिँ असिना पर्दाखेरि अलु बाली नालीको फुलहरू, पालुवाहरू चाहिँ ध्वस्त बनाइदिन्छन्, बोट रित्तै बनाइदिन्छ, पात र फुल रहित बनाइदिन्छ। यसलाई चाहिँ असिनाले त्यति प्रभाव पार्दैन। अनि अर्को भनेको चाहिँ हाम्रो अब यो सुन्तला, किवीहरू चाहिँ उत्पादन पश्चात तत्काल बजारमा लानु पर्यो। यसको चाहिँ भण्डारण क्षमता बढी छ। उनी फार्मका बाहिरी भागमा लगाउने, मध्य भागमा लगाउने र भित्री भागमा लगाउने घाँस तथा फलफुलका बिरुवाबारे ग्राहकलाई जानकारी दिन्छन्। अहिले किसानलाई सुझाउँदा चाहिँ कम्तीमा फार्म चाहिँ आफ्नो पशुपालन फार्म चाहिँ डेभलपमेन्ट गर्दा सुरुमा चाहिँ घेराबारालाई चाहिँ टिमुरले गर्ने, दोस्रोमा चाहिँ दोस्रो लाइनमा चाहिँ डाले घाँसहरू लगाउने, अनि त्यसपछि पशुपालनको ब्याकअपको लागि चाहिँ फलफुलहरू लगाउने त्यो भूगोल अनुसारको, अनि त्यसपछि आफ्नो फार्मभित्र चाहिँ हिउँदे घाँसको ब्लक, बर्खे घाँसको ब्लक, अनि बहुवर्षे घाँसको ब्लक, चरण घाँसको ब्लक चाहिँ विकास गऱ्यौँ भने त्यो चाहिँ घाँसमा आत्मनिर्भर हुन सक्छ।
उत्पादनसँगै नियमित रूपमा घाँसको अनुसन्धान तथा लेखन गरिरहेका किरणले घाँसबारे धेरै तथ्याङ्क सङ्कलन गरिसकेका छन्। घाँसबारे अनुसन्धान गरेर उनले तयार गरेको पुस्तक अहिले प्रकाशनको तयारीमा छ। अहिलेसम्म हालसम्म नेपालमा भित्रिएका घाँसका जाति प्रजातिहरू, प्रयोगहरू, तौर तरिकाहरू सबै यसमा चाहिँ समेटेका छौँ। यो चाहिँ त्यतिखेर छापिएको थियो, अब यो मास्टर कपी मात्रै बाँकी छ। अब यसमै अझै अपडेट गरेर यो एउटा छाप्ने कि भनेर चाहिँ लागिरहेको छ। अब हेरौँ निकट भविष्यमा सफल भइएला। अहिले अब कोरोनाको कहर पनि छ, अनि अब यो व्यावसायिक कारोबार पनि त्यति नहुने भएको भएर आँट गरिहालेको छैन। तर निकट भविष्यमा एउटा चाहिँ यो रिडिङ मेटेरियल तयार गर्ने उसको लागि यो एउटा तयारी चाहिँ गरिरहेको छ। प्रेसमा चाहिँ गएको छैन, अब भविष्यमा जाला। उनी कहाँ आउने कुनै ग्राहकले घाँसको इज्जत नगरी यस्तो झारपातको पनि पैसा लिने भन्ने प्रश्न गरेपछि किरणले पनि आफूलाई झारपातको विक्रेताको संज्ञा दिन सुरु गरेका हुन्। बेच्न सक्ने भनेको अहिले माग्नेले त 20 रुपियाँ भन्दा लिँदैन। अनि तपाईँलाई चाहिँ अब बिरुवा उमारेर पोली ब्याग भरेर थैला सारेर हुर्काएर बढाएर 50 रुपियाँ लिँदा पनि महँगो भयो होइन। मेरो लागत त उठ्नु पर्यो नि त होइन। हो त्यो हो नि त। तपाईँ पनि अब कृषि कर्म गरेपछि थाहा हुन्छ, गर्नुहोस् अनि थाहा हुन्छ। उनी कुराकानीका क्रममा प्रायजसो झारपातको व्यापार भन्ने थेगो नै बनाएका छन्। झारपातकै व्यापार गरेर किरण आफू मात्र धनी भएका छैनन्, पशुपालन गर्ने धेरै नेपालीलाई स्वरोजगार बनाएको छ। घाँसको उत्पादन गर्न चाहना छ भने तपाईँ पनि किरणसित सम्पर्क गर्नुहोस्, पशुधन जोड्नुहोस्।